बिहानको 4:30 बजेको छ, तरराको हम्समा आइपुगेका छौँ। अब यहाँबाट हाम्रो यात्रा सुरु हुँदैछ। आज हामी यस ठाउँबाट ताप्लेजुङमा रहेको पाथिभरा माताको दर्शनको लागि हामी हिँडिरहेको छौँ है। अब सायद पाथिभरा माताले हाम्रो यात्रालाई सफल पार्नुहुन्छ। उहाँको दर्शनको लागि हामीलाई उत्साह दिनु नै हुनेछ भन्ने भरोसा छ। त्यसैले हामी निडर भई हाम्रो यात्रा, हामी 4 जना छौँ, दाई, छोरो अनि भदै, 2 बाइक देखिराख्नु भएको छ है। आजको यात्रा हाम्रो बाइककैमै सवार हुनेछ। बाइकबाटै हामी तरराबाट ताप्लेजुङको पाथिभरा माताको दर्शन गर्नको लागि हामी पुग्नेछौँ। अन्नको रातिको समयले गर्दाखेरि अँध्यारो देखिरहनु भएको छ। अहिले हामी बरगाछी पुगेका छौँ। अब यात्रा हामी यसरी नै गर्दै गर्दै जाने नै छौँ। बिहानै बाइक कुदाउन धेरै मजा आइरहेको छ। यो भनेको सबैभन्दा आजसम्मको लामो यात्रा हो। हुन त अरू बेला पनि अरू ठाउँ बाइकको यात्रा गरेका थिए पाहाडतिर होइन, तर आज भनेको हामी लगभग यहाँदेखि कति हो भने 300 माथि भनौँ न, 300 बढी नै किलोमिटर पार गर्नुपर्नेछ। अगाडि जुन बत्ती झिलमिल बलिरहेका छन् है, हामी यो ठाउँ भनेको आँपगाछी आइपुगेका छौँ। अहिले यहाँ यो ठाउँ निकै नै चर्चा कमाइरहेका छन् है। बजारहरू पनि राम्रै व्यवस्थापन भइरहेका छन्, पहिलाको अनुसार अहिले धेरै नै अगाडि छन् आँपगाछी। यस ठाउँमा विभिन्न व्यापारिकहरू, होटेलहरू, रेस्टुरेन्टहरू निकै नै छन् है। अगाडि हलगडा चोक पनि अहिले निकै नै व्यापक रूपमा अगाडि बढिरहेका छन्। यहाँ पनि बजार अहिले राम्रै छन्, होटेल, रेस्टुरेन्ट, ठुला अब के भनौँ, 3-स्टार होटल भनौँ कि के भनौँ,
वाउ, चिलिमिली बत्ती निकै नै सङ्ख्यामा बलिरहेका छन्। यो ठाउँ भनेको हाम्रो एरियाको निकै नै चर्चित नाम कमाएका इटरी बजार हो। यो ठाउँ भनेको व्यापारिक दृष्टिकोणले निकै नै अगाडि बढेका छन्। यहाँ अलिक यो मेन चोक है, अब यस चोकभन्दा हामी पूर्वतिर लाग्नेछौँ। पूर्वतिर अगाडि बुढी खोला त्यसपछि गच्छिया खोला हुँदै हामी सरासर पूर्वतिर लाग्दैछौँ। त पुल कति लामो है, यो भनेको अहिले हामी गच्छिया खोला पार गरिओरी गच्छिया बजारमै छौँ। बिहानै भएको हुनाले यहाँ बजार सुनसान छन् है। यहाँ हामी एउटा भनौँ न अब कतातिर लाग्ने हो के अरे डल Thank you.
Thank you.
यता अस्पताल जाने बाटो बाटो सनराइज सो ब्युटिफुल राम्रो देखिरहेछ सनराइज हावा पनि अलिअलि यता तातो रहेछ पछाडि चाहिँ अलिक चिसो चिसो थियो है हाम्रो रिभर टु टेन्स रेस्टुरेन्ट
हामी अहिले दमक कटिसकेका छौँ है, सहिद गेट पनि कटेर अगाडि बढि नै राखेका छौँ। अगाडि दुधे बजार सायद अब बिस्तारै बिस्तारै हामी अहिले हावा र भदेको कपालले ओ साह्रै नै डिस्टर्ब गरिरहेका छन् है, हावा डाइरेक्ट लागिरहेको छ, त्यही भएर अलिक साउन्ड त्यति राम्रोसँग नआउला है। यता गेट देखिराख्नु पर्छ, यो चाहिँ माई घाटतिर जाने बाटो हो। बजार अझै अगाडि छ, हामी त्यही बिर्तामठको बजार हुँदै अगाडि चाराली हुँदै उत्तरतर्फ लाग्नेछौँ। फेरि पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि हामी ताप्लेजुङको माथिमारा माताको दर्शनको लागि सहज र सजिलो भएको छन्।
एउटा एकछिन हामी चिया नास्ताको लागि यहाँ बाइक रोकेका छौँ। अब हामी चिया नास्ता गरिसकेपछि यहाँबाट हिँड्नेछौँ है। टुरिस्ट जस्तो ल वाओ कुन ठाउँ हो यो। ल अब हामी यसो नास्ता सास्ता गर्ने हो अनि त्यसपछि लाग्ने हो अलिक डर भएर। ल काफी भाडा दर्शन है बेरिङ बिर्ता भयो बेरिङ देन। ल यो होटलमा आएर नास्ता नास्ता सास्ता गयो नास्ता गरेर अनि कल्याम सुन्दैखेरि कति रमाइलो भएको होला है। चिसो चिसो चिया बगान चारैतिर चिया बगानको हरियाली मान्छेहरूको यी पाहाडबाट पाहाडको दृश्यहरू कति रमाइलो चिया बगानको कति रमाइलो स्वर्ग जस्तो
अहिले हामी तमर खोलाको तमर पुलमा आइपुगेका छौँ। यो भनेको धनकुटाको नभइकन इलाम जिल्लाको तमर पुल हो। भनेपछि पाँच थर पुगिसकेका छौँ। पाँच थरको राके अब यहाँ हामी एकछिन बसेर भोक साह्रै लागेको छ। कतापट्टि होटल छ? अब राके बजारमा विभिन्न किसिमका अचारहरू, छुर्पी, इलामको चक्लेट है बेचेको देखिराख्नु भएको छ। हामी यही इलामको बाटो भएर यहाँ राखे बजारसम्म पुगिसकेका छौँ। अब हामी यहाँ खाना खानेछौँ अनि खाना खाएर एकछिनमा फेरि हाम्रो यात्रा यहाँबाट सुरु हुनेछ। इटा पहाड देखेले बहुत सुन्दर लागेछ। पिच छ, पुरा रमणीय ठाउँ। अब हाम्रो सबके स्नान छ, यात्रा हेर्नु सुरु गरेले जा रहल छ। यहाँ रास्ता छ हाम्रो सबके अखुन हमरा सबके पोवा भन्ज्याङ ठाउँमे पुगल छे। किएकि स्नान के नजारा दृश्य एकदम
बनिया बजार देख रहल छै, पौवा भन्ज्याङ बजार ऊपर से सीन लिया रहल छै। जस्ता पता के छाइन सम बहुत संगत लागे छै। एसन रहे के कारण से हल्का ई रमणीय दृश्य के फोटो सम, पहाड़ के फोटो सम, वीडियो सम लै के लागि देखू पहाड़ कतना छनगर लागि रहल छै। अइसने हमरा सबके मोटरसाइकिल मे कुछ खराबी अयले के बाद मे रिपेयरिंग करै छी। पहाडको बिचमा कालो पत्रे, दुवै छेउमा हरियाली अनि घरहरू, भन्दा भन्दै अब ताप्लेजुङको नजिकको यात्रा अब चाँडै नै पुग्छु भन्ने लाग्दैछ। तर यो सोचाइ गलत भएछ। हामीलाई काबिली पुल, काबिली खोला, यो धनकुटाको तमल खोलासँग जोडिएको काबिली खोला, काबिली पुलको लम्बाइ निकै नै लामो छ। हामी अहिले यही बाटो भएर आएको। यो ठाउँमा अलिअलि हावा चले पनि गर्मी चाहिँ अलिक निकै रहेछ। यो गेट देखिराख्नु भएको छ, यहाँ भनेको ताप्लेजुङको प्रवेशद्वार हो। यहाँदेखि पाँच तरफ ताप्लेजुङ छुटिने बोर्डरै भनौँ। ठुला ठुला पहाडहरू छन्, हावा, खुला ठाउँ, गैरामा भएको हुनाले यहाँ निकै नै गर्मी छ। अहिले हावा पनि एकदमै तातो तातो चलिरहेको छ। टाढैबाट हेर्दा पहाडहरू देखिरहेको, पुलको लम्बाइ त निकै नै लामो छ। अब हामी केही क्षणमै ताप्लेजुङ प्रवेश त गरिसकेका छौँ। बोर्डर ताप्लेजुङ प्रवेश गर्यो, यहाँबाट हामीलाई सायद कति ताप्लेजुङ बजार पुग्नलाई दुई घन्टा जति लाग्छ होला। के हुँदैछ? अब आराम गरेर पानी खाएर अनि फेरि यहाँबाटको यात्रा हामी सुरु गर्ने नै छौँ। किनभने हामीलाई अलिक ढिलो पनि भइसकेको छ। करिब करिब हामी डाँडा काँडा चढ्दा चढ्दै बल्ल बल्ल ताप्लेजुङको बजार आइपुगे।
बजार हेर्दा आनन्द आइरहेको छ। कति राम्रो, यो त ताप्लेजुङको सानो बजार मात्रै हो, अर्को बजार अर्को बाटो अथवा भित्रपट्टि छ। त्यहाँ हाम्रो केटाहरू भर्खरै आइपुगेका छन्, हामीभन्दा अगाडि नै आइपुगेको, हामीलाई पर्खिबसेका थिए। हामी यो ताप्लेजुङ बजार आएर अब यहाँबाट हामी चाँडै नै सुकेटार हुँदै सानो फेदीसम्म पुग्नेछौँ। अहिले बेलुकाको 5 बजिसकेको छ। अब हामीलाई यहाँबाट सुकेटार पुग्छौँ। सुकेटार पुगिसकेपछि सुकेटारबाट हामीलाई करिब करिब 1-1.5 घन्टा जति लाग्छ। खतरा अनि यस्तो फोल्ड बाटम पनि राइडर है। म 12-13 घन्टाको बाइक कुदाएर पनि सानो फिदी जाने बाटो यस्तो फोल्ड रहेछ, सबै यही बाटो। तर ठिकै रहेछ हौ, यो त पानी परेको छैन, ठिकै हो। यहाँदेखि भनेपछि पाती पाती भाडाको ल ल ल ल ल वा। अहिले हामी तल्लो फेरि आइपुग्यौँ है, सानो फेरि। अब यहाँबाट पैदल हुँदै हामी जानेछौँ। बाटो हेर्नु पुरै त्यहाँ भडाङ चढेर जानुपर्ने है। बल्ल बल्ल आइपुग्यौँ हामी बाटो, अपरोड रहेछ करिब करिब यहाँ 7-8 बजमा हामी आठीभाडा माताको दर्शन गर्न भोलि बिहानै जानेछौँ है। आज चाहिँ माता फेरीमा गएर बस्नेछौँ। हामी कहाँ छौ गाइजहरू? हामी छौ यति उफ्रिएको पाथी भएर माथि माता 8000 मिटर दर्शन गर्नलाई हामी यसो खुड्किला खुड्किला चढ्दै चढ्दै आधी बाटो आएको छु। अब सायद यहाँबाट हामीलाई अझै 1-1.5 घन्टा लाग्छ होला। यहाँदेखि करिब करिब कति 2 किलोमिटर जति छ है। सायद हामीलाई पाथी भएर माताले जसरी भए पनि उहाँको दर्शन गर्न चाहिँ पुर्याउनु हुन्छ है। हाम्रो दाई चाहिँ अलिक पछाडि नै हुनुहुन्छ है।
हामी यस्तो कुर्किला चढेर यहाँसम्म आइपुग्यौँ। अन्त चिसो पनि लागिरहेछ है, लाली गुराँस पनि खोइ यता फुलहरू पनि झरिसकेको छ होइन। एक ठाउँ त देखिरहेको थियो तर रातको कता हो क्या मैले त देखिनँ त। ए यहाँ रहेछ यो यो माथि चाहिँ देखिरहेछ, मैले औला देखाइरहेछु कि त्यहाँ लाली गुराँस चाहिँ फुलिरहेछ तर यहाँ गोप्रो Perfect. Thank you.
उकालो भएर टाढा लागेको ल ल बाँधौँ बाँधौँ यहाँ पनि जे पाक्यो भने मजाले अड्काइदे ल अब यहाँ अलिकता भए पनि यिनीहरू गरौँ नि भ्युजहरू खतरा छ नि भनेपछि हामी त निकै पो आइसक्यौँ है करि करि आधी बाटो त आइपुग्यौँ होला केही नभए पनि अब आधी बाटो त छ नि माताले हामीलाई कस्तो राम्रो खतरा छ अहिले अलिक मौसम सफा नभएको कारणले गर्दाखेरि है अब हामी फेरि अब टोपी लाउने कि नलाउने ओ हाम्रो टोपी पिनाइदे त ए पिजा ऊ पिनके टोपी पिन्दे ले चल देखेर गेल न कान त छोप्नु पऱ्यो नि यहाँ चिसो भएर त बस्नु पऱ्यो ल ड्याडीलाई अगाडि कोही देखौ त ड्याडीलाई ड्याडीले त ड्याडीलाई पनि ल हाम्रो टिमहरू त कहाँ पुगिसक्यो यार माथि माथिसम्म उपर ल ठिक छ जय माता दी जय माता दी जय पाथी हो अब त्यहाँदेखि अलिक गाह्रो रहेछ हल्का बिसाउँदा त एकछिन यी नजिक पो आउँदो रहेछ त बिसाएर पावर त्यही त होइन जति माथि गयो त्यति इनर्जी आउँदो रहेछ है त्यही त हो यो त अब माटाकै म त हिजो ओए ल फोटो खिच त भाइ जय माता दी ल मन गर्नु फोटो खिचे ल मैले बिसाउ ताक्नु ल ल दुईजना के हो फ्लास छैन राम्रो देखिरहेछ म पनि फ्लास अब गर्छु चार्ज माथि सकिने हो अझै धेरै बनाउनु छ
अगाडि भएको रहेछ। अब हामीलाई त्यो डाँडा माथि पहाडसम्म चढ्नु पर्नेछ है। जय मात, जय पाती भाडा। ताप्लेजुङ जिल्लाको पुङनिङबाट 18.4 किलोमिटर पूर्वतर्फ 37.84 मिटरको उचाइमा छ। पूर्व पुङनिङ बजारबाट एक दिन हिँडेर पुगिन्छ। यो मन्दिरमा वर्षभरि भक्तजनहरूको घुइँचो लाग्दछ। लिम्बू समुदायले पातिभाडा पहाडलाई मुकुल लुङ भनिन्छ। मुकुमको अर्थ शक्ति, बल, लुङको अर्थ ढुङ्गा भन्ने बुझिन्छ। झन्डै जाँदो रहेछ। पातिभाडा मन्दिरले उहाँहरूले बल, शक्ति र ढुङ्गाको रूपमा लिएका छन् लिम्बू समुदायको मानिसहरूले। तर केही छैन, माताले हामीलाई शक्ति दिनुहुन्छ। हामी जसरी भए पनि माथि चढ्नेछौँ। ए अलिअलि स्यास्या पनि भइरहेको छु। जय मा, जय माता, जय पार्थिव, जय जय मा। तल हेर त जय माता। प्रयास गर भनौँ, सक्छौ। अब डाँडा छैन, नजिकै छ है। अब पाती माता, पाती भएर माताले चाँडै नै आफ्नो शरणमा पुर्याउनु हुनेछ भन्ने विश्वास छ। अलिअलि चिसो पनि जाडो जाडो छ है। हो दाईहरू आउँदै हुनुहुन्छ है।
यहाँ पो रहेछ तिनीहरू भनेपछि माथि पुऱ्याएर तल नि पुऱ्याउनु होइन माथि र तल गरेको 200 रुपियाँ किलो माथि मात्रै गरेको 100 रुपियाँ मैले बोर मम्मीले बोकाएको भाइको त झन्डै ल के अरे हो र पुग्न आँट खोइ दि त आउन दिन्छ हो र नै ताक तर माथि ल काक क्या उपर माथि ताकबी त नै सक्यो लाथि भाडा ताप्लेजुङ जिल्लाको 12,000 फिट उचाइमा रहेको छ। त्यही भएर हामीलाई एकदमै यहाँ अक्सिजनको कमी भइरहेको छ। हिँड्दा पनि स्याहा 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 भइरहेको छ, तर पनि हामी पार्टी भएर माताले शक्ति दिइराख्नु भएको छ। हामीले माथि कतै रेस्ट गर्ने ठाउँ छैन, माथि पनि यस्तै घन्टी होला। पुग्न आँटेको कहाँ पुग्छ हो यति कतिखेर गयो फर्केर आइसक्नु भएछ उहाँहरू है दुईजना ओके गाइड कति छ यहाँबाट तर बहुतै लहरली त नाभि हिँड्ने त धेरै छ है कति छिटो जानुभएको थियो दिदी एक घन्टा जति लाग्छ नि कतिखेर हिँड्नु भएको थियो तपाईँहरू हो छिटो हुने हामी पनि त चाह कति चाह हामी यति यति टाढा आइपुग्यौँ अझै रहेछ हो यताको लागि त त्यही पनि ठिकै हुन्छ हामीलाई पो गाह्रो कति छ हिँड्नु साढे चार हिँडेको बिसाउँदै हाम्रो एकजना ऊ पछाडि त्यही भएर नभए हामी पनि अघि पुगिसकेको हुन्थ्यो हामी यतिखेर हेर्नु
हेरौँ उकालो भयो झनै राम्रो यहाँ हामीलाई यहाँ तर खास यसरी दुःख गरेर आउने हो नि त पहिला पहिलाको मान्छे झन् हिँडेर कति दिनमा आउँथ्यो होला म त यहाँको भरिया उकालो सकिन्छ भनेपछि त अब गइदिउँ न अलिकति मेन हजुर हामी होइन त्यहाँ गएर बस्नुपर्छ माथि माथि गरेछु इनर्जी ओहो अब हामी मन्दिर पुग्न पुग्न आँट्यौँ है हामीलाई 10-15 मिनट लाग्छ होला पर्सेन्ट हामीलाई गएको छ होइन हजुर
भवनहरू त पनि रहेछ यो यसै पाएन ल होइन यो ल म त आई एम भेरी टायर्ड हो बोक्न ल केटाहरूले धन्य यो बस्नेहरू ठाउँ ठाउँमा राखिदिएर धेरै सहुलियत भएको रहेछ के अरे ल पाथिभरा माताको गेट अथवा प्रवेशद्वारमा आइपुगेका छौँ। अब यहाँबाट हामी पूर्वतर्फ लाग्नेछौँ। निकै नै सङ्घर्ष पछाडि हामी 2.5 घन्टाको बाटो हिँडेर यहाँसम्म आइपुगेका छौँ। अब चाँडै नै हामी पाथिभरा माताको दर्शन गर्नेछौँ। मुकुम बुलुङ्के लाङडिङ से लगाएको
समय छैन जुत्ता त्यही खोल्नु पर्दो रहेछ नि।
होइन सको दूर भइसक्यो है अहिले स्यासै हुने यताउति सबै हराइसक्यो भनेपछि यहाँ आएपछि माता पार्थिवाराले हामीलाई निकै नै शक्ति प्रदान गर्नुभएको छ त्यसैले हामीले कुशलतापूर्वक उहाँको चरणमा आइपुगेका छौँ अहिले हामी मन्दिर परिसरभन्दा बाहिर छौँ अब चाँडै नै माताको दर्शन गर्न हामी पुग्ने नै छौँ एकछिन हाम्रो एकजना हाम्रो दाई आउनु भा बाँकी नै हुनुहुन्छ त्यही भएर उहाँको पर्खाइमा हामी यहाँ बसिरहेको छौँ है उहाँहरू सबैजना भक्तजनहरू हुनुहुन्छ माता पार्थिवारा त्यो दर्शनको लागि आउनुभएको छ है ल अब यता पनि यो माथि पनि देखिरहनु भएको छ त्रिशुलहरू अब हामी माथि पनि जाने नै छौँ अहिले तपाईँहरूलाई यस्तो यहाँको हल्का दृश्य देखाइरहेको छौँ है कस्तो मजाले तिनको जस्ता पाताको छानोले हामीले यस ठाउँमा आफूले लगाएका जुत्ता खोलेर माताको दर्शनतर्फ लाग्ने भएका छौँ निकै नै चिसो छ तर पनि माताको दर्शन गर्दा हामीलाई निकै नै साहस आइरहेको छ खासै त्यति चिसोले पनि असर गरेको जस्तो लाग्दैन किनभने यस स्थानमा आएपछि स्वर्गको आनन्द पाएको जस्तो अनुभव भइरहेको छ हामीले निकै नै उत्साहपूर्वक माताको दर्शन गर्न गइरहेको छौँ जय पार्थिवारा माता जय पार्थिवारा माता अब बधेर छोरो अगाडि अगाडि हिँडिरहेछ म पछाडिबाट हिँडिरहेछु अचेलको युवाहरू पनि पार्थिवारा माताको दर्शन गर्न निकै नै एक्साइटिङ उत्साहजनक देखिरहेको छ युवाहरूमा पनि पार्थिवारा माताको दर्शन गर्न यतिको उत्साहजनक भने मैले आजै नै देखेको छु भगवान्प्रति आस्था विश्वास हराइसकेको भन्न लाग्थ्यो तर त्यो चाहिँ गलत रहेछ किनभने यस पार्थिवारा माताको दर्शन आउँदाखेरि निकै नै उत्साह हुने रहेछ सबैमा
भक्तिभावको भावना हुँदो रहेछ। माताले सबैलाई आफूतिर आकर्षण गर्नुहुँदो रहेछ। कति नै गर्नु पर्दै कि तर यी क्यामेरा छ नि हामी यति भिडियो अन गर्दो सोलाई देखि चेक्रै भित्रमा रहेछ रेकर्ड मात्रैको नरिवरि फुटाउनु पर्छ है नरिवल फेरि फुटाएपछि त सुमी म के पूजा गर्वि त पनि अब जे धेरै रहेछ जे आशा चढाएर मात्रै चढाएछ नि बर्खा यताले नै कहीँ कहीँ गर्थ्यो ओकर भिडियो एकर भिडियो एकै हेर्छ क्या बुझ्ने अब ओकर भिडियोले के छ भिडियो एक्लैले सी छोड्यो नि त एकले त असर लियो तिमी होला तब गर्ने लु रेकर्ड हुँदैछ यहाँ पनि छ अन भयो नि त बन्द गर्दैन साँच्चै नै यहाँ आउँदा मलाई धेरैभन्दा धेरै खुसी लागिरहेको छ किनकि मेरो मनोकामना पुरा भएको छ। पाथिमारा माताको दर्शन गर्नलाई मेरो मनोकामना पुरो भएको छ। जय पाथिमारा माता, सबैको कल्याण गरौँ, सबैको रक्षा गरौँ। जय पाथिमारा माता, तपाईँको चरण स्पर्श खुल्ला पैसा चाहिँ किनेछ खुल्ला ले नाग देवता ठिकै छ नाग देवता फेरि बाहिर छुवाउने नानी अनि बाहिर ल त यहाँबाट त्यसपछि पहिल्यै रेडी गरेर आउने हो नि त।
हाम्रो पनि चढाउनु पर्यो नि, म त नचढाउनु कस्तो कुरा गर्नु ल, एउटा त छ यसरी आएर गरिदिनु भयो आधा चेन्ज गरिदिनु कि आधा लाने यता त सकेर गएको थियो, त्यसकै लागि उताबाट नआउनु नमिल्ने भएको कारण यहाँ मातालाई होइन मातालाई चुन उडाउनु पर्यो नि, उडा थाक न नै इटा चाहिँ हो त्यो यो चाहिँ ल त उडाइदियो यति लगाएको रहेछ एउटा लाने होइन ऊ त सँगै फुटाएछ ल फुटा हाने अरू एउटा त्यहाँ चढाउने एउटा लाने ल फेरि पछाडि पछि लैजाउ न नि आउँछ फेरि फेरि आउँछ घुम्दाखेरि आउनु नि अहिले घुम्नलाई पुखुरी यति छैन पुखुरी यति छैन Thank you.
अब यो कहाँ लाने घर अब प्रसाद ले नि त यसमा हाल सुन्नुहोस् ऊ टिका टिका दिनु टिकाले तुमोलाई त टिका खोज चुरी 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 यति दुईवटा लजाए दुईवटा चाहिँ बेसी नै लगाइल नि बेसी लजाले कसैहरूले नि रातो खोइ अहिले हाल्ने नि चुरी हाल्ने अहिले हाल्ने मकी सकी हाल्ने ऐना सैना हाल्ने बाहिर त पाउँछ अगरबत्ती बाल्नु पर्छ नि बैठ के ऐसे नहीं अब हामी गणेश भगवान्को दर्शन गर्न आइरहेका छौँ। पहिला हामी पाथिभरा माताकै दर्शन गऱ्यौँ, अब हामी गणेश भगवान्को पनि चरणमा आफ्ना भाव जय गणेश भगवान जय गणेश भगवान यस पाथिभरा मन्दिरमै गणेश भगवानको पनि मूर्ति स्थापित गरिएका छन्। हामीले गणेश भगवानको पनि पूजा गर्यौँ, अब हामी अन्य देवता महादेवको पनि दर्शन गर्दैछौँ। उहाँ हाम्रो कुलदेवता हुनुहुन्छ। हर हर महादेव कैलाशपति सकभर हामीले सबै भगवानहरूको दर्शन गरिसक्यौँ। यहाँ भनेको प्रसाद पाउने ठाउँ रहेछ। मातालाई चढाइसकेको प्रसादहरू समितिका मानिसहरू यहाँ ल्याएर प्रसाद
राखिदिन्छ। अनि भक्तजनहरूले आफ्नो घर माताको आशीर्वाद सम्झेर आफ्नो घरतर्फ लाने गर्द। हेलो गाइज, अहिले हामी तातुभाँडा मन्दिरमा छौँ है। हामीले माता पाटीभाँडाको दर्शन गरिसकेका छौँ र अहिले हामीले पूजा गरेपछि यो भित्र पनि हो नि प्रसाद दाजु है, प्रसाद यो क्षेत्रफल भनेको पाथिभारा माताको मन्दिरको क्षेत्रफल हो। यो यसको उचाइ 12,000 फिटमा अवस्थित रहेको पाथिभारा कञ्चनजङ्घा माता हिमालय हामीले त देखिराख्नु भएको छ हिमाल, तर यो मौसमको कारणले गर्दा देखिएका छैन। यति बेला सायद भक्तजनहरू कमै छन् होला। ल ल, म अलिकति यो यहाँ भनेको यहाँ पनि भक्तजनहरूले आएर भगवान्को दर्शन गरिरहेका छन्।
कोही रमणीय दृश्यहरूको आफ्नो क्यामेरामा कैद गरिरहेका छन्। यहाँबाट आकाश हेर्दाखेरि कति राम्रो देखेको, कति सुन्दर। यहाँ आएपछि मनै हर्ष हुने, दुःखहरू हराउने, खुसियाली छाउने जस्ता मनमा भइरहेका छन्। जस पार्थिवारा माताले सबैको कल्याण गरून्, सबैको रक्षा गरून्। यस्तै यस्तै यो यहाँबाट देखिरहनुमा छ सेतो सेतो यो मकालु हिमाल। मौसमको खराबीको कारणले गर्दाखेरि तपाईँहरूले त्यति सफा देखिरहनु मकालु हिमाल कस्तो राम्रो रमणीय देखिएको छ। मकालु हिमाल देखिरहनु भएको छ है। इष्टको सौन्दर्य हेर्दैखेरि हामीलाई कता कता स्वर स्वर जाउँ। अब हाम्रो पाथिभाडा माताको दर्शन पनि गरिसक्यो है। हामी फर्किने लागेको जय पाथिभाडा माता। पाथिभाडा मातालाई दर्शन गरिबोल्यो। अब हामी बिद छुट्टिँदैछ।
यहाँ झन् काम गर्न गाह्रो छ, थुप्रो सिमेन्टीको बोरा लिएर माथि माथिल्लो फेदी पनि ठुलै छ कि क्या हो के त्यो लाली गुराँस ए यल्लो त्यहाँ पनि हुन्छ खतरा रहेछ त यहाँ पो खतरा छ त लाली गुराँस दामी रहेछ भालीगुराँस
खै त हामीले आइपुग्यो।